तीनटाहरु तीनटै भयो आर एस टी तीनवटै भएको जुन रिलेसन हुन्छ द्याट इज इक्विभ्यालेन्स रिलेसन ब्यालेन्स रिलेसन ओके ल ठिक छ म त बेला बेला सोध्छु पनि है रिभिजन भनेको यही त हो नि ओके सर ल ल मैले एकजनालाई सोधेँ गरिमा हजुर सर तिमीले भन रिफ्लेक्सिभ भनेको कस्तो हो गरे रिफ्लेक्सिभ रिलेसन भनेको कस्तो रिलेसन हो हजुर रिफ्लेक्सिभ रिलेसन भनेको अब जस्तै एउटा सेट भयो अनि त्यसपछि चाहिँ 1 2 3 त्यस्तोमा चाहिँ अब त्यो सेटसँग चाहिँ बिलङ गर्नु पर्यो के जुन हामीले चुज गरेका छौं त्यो नै बिलङ गर्नु पर्यो के बिलङ गर्न पर्यो अब जस्तै अब रिफ्लेक्सिभमा ए 1 2 3 भयो भने अनि त्यो 1 2 3 नै बिलङ गर्नु इक्जाम्पल पर्यो भन त एउटा इक्जाम्पल सेटको एउटा इक्जाम्पल भन अब जस्तै 1 2 3 भयो 1 2 3 तेमा ओके ल 1 2 3 हजुर अब त्यसो भए अब त्यसपछि यो चाहिँ ओके भन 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 अनि तेमा चाहिँ यिनीहरु चाहिँ बिलङ गर्नु पर्यो 1 2 3 नै बिलङ गर्नु पर्यो तेमा कुनै एउटा बिलङ गरे पार अनि त्यो चाहिँ रिफ्लेक्सिभ रिलेसन हुन्छ रिलेसन आर मा रिफ्लेक्सिभ हुनलाई कुन कुन अर्डर पेयर हुन पर्यो अर्डर पेयर हुन पर्यो नि त कुन कुन अर्डर पेयर हुन पर्यो हजुर अर्डर पेयरमा चाहिँ अब जस्तै 1 त्यसरी 1 2 त्यस्तै हुन्छ नि अनि हामीले क्रस गरेर जस्ट 1 2 3 चाहिँ आउन पर्यो तेमा एमा 1 2 3 आउन भएन कि 1 1 2 2 3 3 आउन पर्यो रिलेसनमा त्यसरी भन्नु है 1 1 2 र 3 3 आउनै पर्यो ओके ल अलिकति त्यसलाई गहिरो अध्ययन गर्नुपर्छ कहिलेकाहीँ ल्याङ्ग्वेज सजिलै भए पनि त्यहाँ मान्छेलाई पजल बनाउँछ ख्याल गर्नु ल ओके नेक्स्टमा विवेक कुशवाहा तिमीले भन ट्रान्जिटिभ रिलेसन भनेको कस्तो रिलेसन हो ट्रान्जिटिभ रिलेसन भनेको कस्तो रिलेसन हो विवेक आर यु लिसनिङ हेलो विवेक am I audible to you okay he's not responding वेद प्रसाद महतो यस सर ल भन त ट्रान्जिटिभ रिलेसन भनेको कस्तो रिलेसन हो ट्रान्जिटिभ रिलेसन सर नट कन्फर्म ल केटाकेटीले चाहिँ क्लासमा रिभिजन खोज्ने घरमा आफूले रिभिजन नगर्ने गर्दो रहेछन् बुझियो है ल्याक अफ रिभिजन यो भएन साइन्स पढ्ने स्टुडेन्ट्सहरुको यो लक्षण राम्रो होइन क्लासमा पढेको कुरा घरमा गएर मजाले रिभिजन गरेन भने फेरि आफूलाई गाह्रो होला ल ओके ठिक छ आज हामी अगाडि बढ्छौँ है हामी त्यही अड्किरह्यो भने फेरि हाम्रो कोर्स अगाडि नबढ्ला सो लेट्स स्टार्ट आवर टुडेज टपिक इज पोलिनोमियल इक्वेसन अर पोलिनोमियल फंक्सन है यसमा हाम्रो पहिलो छ पोलिनोमियल फंक्सन भनेको के हो त भन्दाखेरि पोलिनोमियल फंक्सन भनेको हाम्रो अहिलेसम्म जति पनि हामीले फंक्सनहरु पढियो लिनियर फंक्सन पढियो कन्स्ट्यान्ट फंक्सन पढियो हैन अनि त्यसपछि गएर क्वाड्रेटिक फंक्सन पढियो क्युबिक फंक्सन पढियो यो सबै फंक्सनहरुको जेनरलाइज्ड फर्म है जेनरल फर्म हेर्ने हो भने दैट टाइप अफ फंक्सन इज कल्ड पोलिनोमियल फंक्सन जसको एक्सप्रेसन कस्तो हुन्छ भन्दा एक्सप्रेसन हुन्छ यहाँ देख्न सक्छौ a0 x पावर n plus a1 x power n minus 1 plus a2 x power n minus 2 plus dot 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 and last मा plus an यसमा के देख्न सकिन्छ भन्दा यो जुन a को पावर छ a को पावरमा हेर त यो a को बेसमा सरी a को बेसमा a0 a1 a2 जुन आइरा छ यो सबै यो a0 a1 a2 चाहिँ कन्स्ट्यान्ट हुन् है दे आर द कोएफिसिएन्ट्स अफ x अनि x को पावर के भन्छ भन्दा x को पावर डिक्रिज हुँदै हुँदै गछ हेर x power n x power n minus 1 x power n minus 2 हुँदै हुँदै यो घट्दै घट्दै
x को पावर घट्दै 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 लास्टमा x पावर 0 हुन्छ। x पावर 0 भनेको त 1 भयो। त्यही भएर यहाँ a को पावर 0 चाहिँ लेखिए छैन, के अरे x को पावर 0 लेखिए छैन हैन। सो दिस टाइप अफ एक्सप्रेसन इन द जेनरल फर्म इट इज कॉल्ड पोलिनोमियल फंक्शन। र अब यही पोलिनोमियल फंक्शनमा यो n को पावर 0 राख्यो भने यु विल गेट कन्स्टेन्ट फंक्शन। n को पावर 1 राख्यो भने यु विल गेट लिनियर फंक्शन। n को पावर 2 राख्यो भने यु विल गेट क्वाड्रेटिक फंक्शन। n को पावर 3 राख्यो भने यु विल गेट क्यूबिक फंक्शन एन्ड सो अन। ओके, सो लेख पोलिनोमियल फंक्शनमा an अनि expression सर त्यो f a0 a1 र a2 योहरू they are the डिफरेन्ट छ त्यो जनाइरहेको छ। coefficients, they are coefficients or constants है। a0 a1 a2 यो सबै कोएफिसिएन्टहरु हो, सर्टेन कन्स्टेन्ट्स। जस्तै हामीले पोलिनोमियल लेखिन्छ नि, सपोज कन्स्टेन्ट त हुन् तर a0 a1 र a2 यिनीहरुको भ्यालु डिफरेन्ट हुन्। डिफरेन्ट हुन पनि सक्छ, इक्वल हुन पनि सक्छ। जस्तै एक्जाम्पलमा सपोज मैले 3x² प्लस 5x हैन, अनि फेरि मानौ प्लस 5 लिगौँ न, प्लस 5। ल एउटा हामीले फंक्सन लिँदाखेरि यसमा a0 भनेको 3 भयो, a1 भनेको 5 भयो, a2 भनेको 5 भयो हैन। यहाँ a1 र a2 इक्वल पनि त हुन पायो नि त हैन। अर्को जस्तै फर एक्जाम्पल x² प्लस x प्लस 1, x² प्लस x प्लस 1 मैले यो क्वाड्रेटिकको एक्जाम्पल लिइरहेको छु। यति बेला a0 को भ्यालु पनि 1 छ, a1 को भ्यालु पनि 1 छ, a2 को भ्यालु पनि ककरा लादै छोरी ल। सो इन दिस केस यो सबै कोएफिसिएन्ट्सहरु इक्वल छन् यो केसमा। ल यसको एक्सप्रेसन लेख, एन एक्सप्रेसन fx इक्वल टु, यहाँ इक्वल टु दिनु है। कति बेला 6 बजे डिमान्ड आयो से नोइज आयो भने प्लिज आफुलाई म्युट राख्नु है। यो मेरो तपाईहरुलाई हम्बल रिक्वेस्ट छ। कॉल यो त टाइप गर्न पर्छ, काल टाइप गर्न दिएन बिकज यो भिडियो नाम कर दिछि, नाम फेलो म्युट योरसेल्फ। यो साउन्ड कसकोबाट आछ म्युट गर्नुस् है। सर एकचोटि नाम दिनु न, सायद मलाई थाहा नहोला। अन्जुकोबाट आयो जस्तो। त्यो भिडियो चाहिँ रेकर्ड भइरहेछ र यो हामीले युट्युबमा हाल्ने भिडियोहरु हुन्छ, यो सधैँ गरेर रहन्छ। यस्तो नोइजहरु आयो भने राम्रो मजा आउँदैन के, पछि त्यो भिडियो हेर्ने मान्छेलाई पनि के रहेछ भन्छ। सो प्लिज शम्भु सर आर लिसनिङ, प्लिज ख्याल गरिदिनु त है। Okay, so this kind of expression a0 x power n plus fx equal to a0 x power n plus a1 x power n minus 1 plus a2 x power n minus 2 plus dot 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 plus an, where the constant a0 is not equal to 0. यो a0 चाहिँ 0 हुन भएन। a0 चाहिँ 0 भयो भने त फेरि यो क्वाड्रेटिक हो कि क्यूबिक हो कि लिनियर हो बुझ्नै सकिन्न नि। यो a0 चाहिँ जहिले पनि पोजिटिभ हुन पर्यो, 0 भन्दा ठुलो हुन पर्यो, अथवा सानो हुन पनि पायो तर 0 हुन भएन। यो a0 चाहिँ 0 हुन भएन। a0 0 भन्दा फेरि अगाडिकोले नै मेन डिटरमाइन गर्ने हो नि त। अगाडिकै एक्सप्रेसनले लिनियर हो कि क्वाड्रेटिक हो कि क्यूबिक हो कि यो अगाडिकै एक्सप्रेसन डिनोट गर्ने हो। यसमा यही पहिलो कोएफिसिएन्ट 0 भयो भने त होल 0 भयो, 0 भएपछि त्यो डिटरमाइन गर्नै सकिन्न। द्याट्स वाइ के भन्छ भन्दा a0 इज नट इक्वल टु 0। अनि अर्को फेरि के भन्छ भन्दा n n-1 n-2 डट डट डट, यो जुन हाम्रो इन्डेक्स छ, पावर छ, यो सबै के छ भन्दा दे आर इन डिसेन्डिङ अर्डर, दे आर इन डिसेन्डिङ अर्डर एन्ड इट इज कॉल्ड पोलिनोमियल फंक्शन अफ डिग्री n इन x। पोलिनोमियल फंक्शन fx इक्वल टु समथिङ को फर्ममा छ भने दैट इज फंक्शन। तर यही एक्सप्रेसन फेरि जुन छ यो एक्सप्रेसन इक्वल टु 0 भयो भने दैट विल बी कॉल्ड पोलिनोमियल इक्वेसन। ओके, सो यसमा लेख when fx equal to 0, when fx equal to 0, the expression a0 x power n plus a1 x power n minus 1 plus a2 x power n minus 2 plus dot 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 plus an equal to 0 is known as polynomial equation of degree n in x। यसलाई भन्छ polynomial equation of degree n in x। ल अब यसमा जुन जस्तै मानौ हामीले एउटा एक्सप्रेसन लियौं, हेर त, जस्तै यो x² minus 7x plus 2l एउटा फंक्सन छ। यो इक्वेसनलाई हामीले इक्वेसन बनाएर सल्भ गर्न सकिन्छ। सल्भ गर्दाखेरि यसको रुट्सहरु के आउँछ, यसको चाहिँ भ्यालु के आउँछ x को भन्दा कि 3 होला कि 4 होला, 3 र 4 दुईटा भ्यालु आउँछ नि हैन। सो यो जुन हाम्रो x को भ्यालु आउँछ त्यो x को भ्यालुलाई भनिन्छ रुट।
that is called root of the equation. Okay, so x को जुन भ्यालु आउँछ त्यो भ्यालुलाई root of the equation भनिन्छ अथवा त्यसलाई zero of the polynomial पनि भनिन्छ. Okay, zero of the polynomial, because त्यो भ्यालुलाई लगेर पोलिनोमियल राख्यो भने that will create a zero equation. Okay, zero result means that is called zero of the polynomial. So लेख value x equal to a, value x equal to a is said to be zeros of the polynomial, is said to be zeros of the polynomial fx whenever fa equal to 0, whenever fa equal to 0. ल यहाँ एक भ्यालु लगाएर पुट गर्यो भने त्यहाँ रिजल्ट चाहिँ के आउनु पर्यो भन्दा 0 आउनु पर्यो, रिमाइन्डर 0 आउनु पर्यो. That's why this x equal to a, the value of the x is called zero of the polynomial. ल जस्तै एउटा एक्जाम्पल छ, let fx equal to x square minus 7x plus 12. So here f3, यसमा f3 राख्यो भने 3 square minus 7 into 3 plus 12 गर्दा 0 हुन्छ. त्यसैगरी f4 equal to 4 square minus 7 into 4 plus 12 गर्दा पनि 0 नै आयो. So we can say 3 and 4 are the zeros of fx. यो 3 र 4 ले चाहिँ 0 बनायो भने these 3 and 4 are the zeros of fx. शम्भु सर, स्वीकृति बस्नेत अघि नैबाट वेटिङमा रहेछ है, प्लिज एडमिट गर्नु होला. सर हुनुहुन्न जस्तो लाग्यो. ओके, नेक्स्टमा जाउँ, रुट अफ द इक्वेसन. अब रुट अफ द इक्वेसन भनेको के हो त भन्दा त्यही हाम्रो जुन यो 0 तल गर्नु न सर. त्यहाँ f of a is equal to 0 हेराउनु भयो थियो, त्यहाँ a कसलाई डिनोट गर्छ फेरि भन सर? त्यहाँ छ नि त्यो ब्लू कलरले जुन लाइनले तपाई कलर गर्नुभएको छ नि, त्यहाँ f of a लास्ट तिर f of a equal to 0 हेरेको छ त्यहाँ. हजुर सर, त्यही सर त्यहाँ a कसलाई डिनोट गरिरहेको छ? a भनेको 0 अफ दिस पोलिनोमियल, त्यो पोलिनोमियलको 0. जस्तै मानौ तिम्रो चाहिँ यो मानौ 3 र 4 छ नि हैन, यो 3 भनेको एउटा a को भ्यालु भयो, 4 भनेको अर्को a को भ्यालु भयो. यो 3 राख्दा पनि तिम्रो पोलिनोमियल इक्वेसन 0 भइराछ हैन, र 4 राख्दा पनि हेर त f of 4 गर्दा पनि 0 भइराछ. यहाँ हेर्नु, सो यति बेला यो 3 भनेको a को भ्यालु हो, 4 भनेको पनि a को भ्यालु हो. सो यो दुईटै 3 र 4 राख्दाखेरि इक्वल टु 0 हुन्छ भने these 3 and 4 are called zeros of the polynomial. They are the value of x equal to a. So zeros of polynomial and the roots of polynomial. Do we same? They are same. They are yes, they are same. They are same. चाहे zeros बना चाहे roots बना, they are same. हजुर सर. Okay, यो example टिप एउटा क्वाड्रेटिक. हाम्रो यो च्याप्टर मेन हाम्रो क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड हुन्छ है. ओके, नेक्स्टमा जाम, रुट अफ द इक्वेसन. रुट अफ द इक्वेसन, रुट भनेको त्यही x को भ्यालु है, पोलिनोमियल फंक्शन. सो लेख यसमा द भ्यालु अफ द भेरिएबल, द भ्यालुज अफ द भेरिएबल, द भ्यालुज अफ द भेरिएबल which satisfies the polynomial equation fx equal to 0, which satisfies the polynomial equation fx equal to 0, which satisfies the polynomial equation fx equal to 0 are called the roots or solution of the equation, are called the roots or solution of the equation. x का त्यस्ता भ्यालु जसले fx equal to 0 बनाउँछ. ओके, they are called roots of the equation भने पनि भयो, सोलुशन्स अफ द इक्वेसन भने पनि भयो, जिरोज अफ द पोलिनोमियल भन्नु पोलिनोमियलको फर्ममा छ भने जिरोज भन्न पनि पाइयो. ल नोट गर, सजिलो छ एकदमै है. ल अब नोट नम्बर 1 मा लेख. अब पोलिनोमियल तिम्रो कस्तो हुन सक्छ? पोलिनोमियल इक्वेसन भन्दा मैले अघि बताइसके, लिनियर हुन सक्छ अथवा पोलिनोमियल को कम्तीमा एउटा रुट हुन्छ, रुट हुनै पर्छ, हुन्छ नै आवश्यक छ है. रुटै नभएको पोलिनोमियल हुँदैन. सो लेख, एभ्री पोलिनोमियल इक्वेसन हैज एटलिस्ट वन रुट. एभ्री पोलिनोमियल इक्वेसन हैज एटलिस्ट वन रुट. ल जुन यो सेन्टेन्स छ, यो सेन्टेन्सलाई फन्डामेन्टल थ्योरम अफ अल्जेब्रा पनि भन्छ. सबै पोलिनोमियलको एउटा न एउटा कम्तीमा एउटा रुट हुन्छ.
एउटा भन्दा बढी पनि हुन पायो। जस्तै मानौ लिनियर छ भने लिनियरको एउटा रुट हुन्छ हैन, लिनियर इक्वेसनको एउटा रुट हुन्छ, क्वाड्रेटिक इक्वेसनको दुईटा रुट हुन्छ, क्यूबिक इक्वेसनको तीनटा रुट हुन्छ हैन। हो कि हैन भन त, थाहा छ यो कुरा? हजुर सर थाहा थियो। लिनियर भयो भने एउटा रुट हुन्छ, पावर 1 छ, x को पावर 1 भयो भने एउटा रुट, x को पावर 2 भनेको क्वाड्रेटिक भयो भने दुईटा रुट हुन्छ, क्यूबिक भयो भने तीनटा रुट हुन्छ हैन। x को पावर 3 बाट कुनै इक्वेसन सुरु भएको छ, क्यूबिक इक्वेसन छ भने त्यसको तीनवटा रुट हुन्छ। जति डिग्रीको पोलिनोमियल हुन्छ त्यतिवटा त्यसको रुट हुन्छ, त्यही कुरा बुझ्नु है। पावरलाई हेर्ने सर। यस यस, अगाडिको फेरि अगाडिको है, फेरि पछाडिको होइन, फर्स्ट एक्सप्रेसनको पावर हेर्न पर्यो, हाइएस्ट पावर डिग्री अफ द पोलिनोमियल हेर्न पर्यो के, डिग्री अफ द इक्वेसन हेर्न पर्यो। डिग्री कति डिग्रीको इक्वेसन, त्यो डिग्री जति डिग्रीको हो त्यतिवटा त्यसको रुट हुन्छ। ल सेकेन्डमा लेख, त्यही कुरा यहाँ सेकेन्डमा छ। द नम्बर अफ रुट्स अफ एनी पोलिनोमियल इक्वेसन, the number of the roots of any polynomial equation is not exceeds does not exceed लेखा यहाँ, does not exceed does not and exceed the degree of the equation. The number of roots of any polynomial equation does not exceed the degree of the equation. जति डिग्री को त्यो इक्वेसन छ त्यो डिग्री भन्दा धेरै रुट हुँदैन, त्यो डिग्री बराबरै हुन्छ कि त्यो भन्दा कम होला बरु हैन। कहिले कुनै कुनै इक्वेसनको त एउटा मात्र रुट पनि त आउन पायो नि, हो कि हैन। सो जति डिग्रीको हो त्यो डिग्री भन्दा बढी रुट हुँदैन, कि त त्यही रुट त्यही डिग्री बराबरको नम्बर अफ रुट्स हुन्छ, कि त त्यो भन्दा कम पनि हुन पायो। जस्तै कम पनि हुन पायो भन्नुको अर्थ के त, ल मैले एउटा इक्जाम्पल दिन्छु। जस्तै इक्जाम्पलमा हेर, सपोज x - 1 को होल स्क्वायर इक्वल टू 0 राइट, x - 1 को होल स्क्वायर इक्वल टू 0 छ भने यसको कतिवटा रुट हुन्छ त? हुन त यो क्वाड्रेटिक इक्वेसन हो, यसलाई एक्सपान्ड गरे भने x स्क्वायर माइनस 2x प्लस 1 हुन्छ, हो कि हैन। तर हामीले एक्सपान्ड गर्नै परेन, यो क्वाड्रेटिक त हो, तर क्वाड्रेटिक भए पनि यसको रुट कतिवटा हुन्छ त? एउटै हुन्छ, +1 एउटा मात्रै हुन्छ है। यसको रुट चाहिँ बढीमा क्वाड्रेटिक हो भने बढीमा दुईटा रुट हुन्छ, दुईटा भन्दा बढी हुँदैन, कि त दुईटा कि त एउटा है, त्यस्तो हुने भयो। कम्तीमा एउटा फेरि 0 रुट हुँदैन नि, फेरि त्यो पनि बुझ, किन भन्दा सबै इक्वेसनको एटलिस्ट 1 रुट एक्जिस्ट गर्छ, त्यो पनि बुझ। ल अब चाहिँ हाम्रो नेक्स्ट एउटा फ्याक्टर थ्योरम छ, यसलाई डिभिजन एल्गोरिदम पनि भन्छ, क्लास 10 मा पनि पढेछौ। फ्याक्टर थ्योरम हामीसँग कुनै एउटा पोलिनोमियल छ, सपोज fx भन्ने एउटा पोलिनोमियल छ है, पहिला यसलाई बुझ त्यसपछि लेखौँला। सो fx भन्ने पोलिनोमियल छ र सपोज यसलाई हामीले चाहिँ x माइनस a ले डिभाइड गरियो है, डिभाइड गरियो र डिभाइड गर्दा यदि यो x माइनस a चाहिँ यो fx को फ्याक्टर हो, फ्याक्टर यो ठ्याक्कै डिभाइड गर्ने फ्याक्टर हो भने यति बेला fa इक्वल टू के हुन्छ भन्दा fa इज इक्वल टू 0 हुने भयो। दैट इज द फ्याक्टर थ्योरम है। फ्याक्टर हो भने कुनै पोलिनोमियलको एउटा अल्जेब्रिक एक्सप्रेसन कुनै पोलिनोमियल फंक्सनको अथवा पोलिनोमियल इक्वेसनको फ्याक्टर हो भने त्यति बेला fa इक्वल टू 0 हुन्छ र यदि फ्याक्टर होइन भने रिमाइन्डर दिन्छ हैन। रिमाइन्डर सर जस्तै पहिलाको एक्जाम्पल तपाईले लिनु भयो थियो 3 र 4 होला। पहिला हजुर जस अहिले अलि अघि एउटा एक्जाम्पल लिनु भयो थिएन जसमा रुट 3 र 4 आएको थियो, त्यो फ्याक्टरको भइहाल्यो एक्जाम्पल। त्यो फ्याक्टरको भइहाल्यो। यस, यति बेला के हुन्छ भन्दाखेरि जुन हाम्रो यो fx इक्वल टू x स्क्वायर माइनस 7x प्लस 12 छ भने यति बेला तिम्रो f3 इक्वल टू 0 आयो र f4 इक्वल टू 0 आयो भने x माइनस 3 र x माइनस 4 चाहिँ यसका के हुन् भन्दा फ्याक्टर हुन्, जसले एक्ज्याक्टली डिभाइड गरे आउँछ। अनि सर यो जरुरी हो 0 आउनु नै पर्छ? हजुर, अनि सर त्यो जरुरी हो 0 आउनु नै पर्छ? फ्याक्टरले 0 दिनै पर्छ। हैन सर, फ्याक्टरले रिमाइन्डर 0 दिन पर्छ। हजुर सर। अनि सर त्यो पोलिनोमियल इक्वेसनको लागि, हजुर बाबु, पोलिनोमियल इक्वेसनको लागि यो त तपाई पोलिनोमियल इक्वेसनको लागि फ्याक्टर हो भने त्यसले पनि 0 बनाउँछ, त्यसले चाहिँ ट्रु कन्डिसन सेटिस्फाई गराउँछ है।
जस्तै मानौ तिम्रो यही x² - 7x + 12 छ, यसलाई हामीले चाहिँ इज इक्वल टु 0 गरिदिउँ। इज इक्वल टु 0 गरियो भने के हुने भयो त भन्दा अब यो x को ठाउँमा 3 राख्दा पनि 0 इक्वल टु 0 आउँछ, x इक्वल टु 4 राख्दा पनि 0 इक्वल टु 0 आउँछ नि, हजुर सर। ट्रु कन्डिसन आउँछ। यस, ल यसरी कन्सेप्ट लिएर पढ्न पर्छ। ल फ्याक्टर थ्योरममा लेख डिभिजन एल्गोरिदम। डिभिजन एल्गोरिदम लेख when any polynomial function fx is divided by x minus a, when any polynomial fx is अक्षर धेरै सानो भन्छ भने म जुम गरिदिन्छु है। जुम गर्न पर्छ सर हामी आफै गर्न सक्छौं। नै यहाँ यदि स्क्रिनमा तिम्रो स्क्रिनमा यदि अक्षर सानो देखिरहेछ भने तिमीले आफै जुम गरेर पनि हेर्न सक्यौ है। ठीक छ हजुर सर। Okay, so when any polynomial function fx is divided by x minus a, there exists qx the quotient, qx भनेको quotient function, and rx the remainder, then fx equal to के हुन्छ भन्दा x minus a qx plus rx। यो चाहिँ डिभिजन एल्गोरिदम भयो। fx equal to हेर त factor into quotient plus remainder। जहिले पनि हाम्रो चाहिँ डिभिजन एल्गोरिदमले यो एक्सप्रेसन फलो गर्छ। ल सिम्पल हामीले यो म्याथमेटिकल्ली पनि हेर्न सकिन्छ है। जस्तै मानौ हाम्रो 13 छ अनि यो 13 लाई सपोज हामीले 2 ले डिभाइड गरौँ है। यो x minus a को ठाउँमा हामीले यहाँ 2 राखौँ है त। 2 ले डिभाइड गर्दाखेरि कति हुन्छ त भन्दा 2 6 12। यस 2 6 * 12 अनि यसलाई माइनस अब गर्दाखेरि कति बच्यो रिमाइन्डर भन्दा 1 बच्यो। सो यो चाहिँ रिमाइन्डर भयो। यो चाहिँ के भयो त? यो के हो? पर्सेन्ट यस डिभाइजर डिभाइजर भयो। त्यति बेला हामीले यो 13 भनेको fx जस्तो मान, 13 भनेको यहाँको fx जस्तो मान्यो भने 13 इज इक्वल टु के लेख्न पाइन्छ? 13 इज इक्वल टु के लेख्न पाइन्छ भन्दाखेरि 13 इज इक्वल टु 2 into 6 यस qx into फ्याक्टर प्लस r गर्न पर्यो नि त, प्लस रिमाइन्डर गर्न पर्यो। यसले पनि ठ्याक्कै त्यही एल्गोरिदम फलो गरेको छ है। सो 13 लाई के लेख्न पाइयो त भन्दा 2 into 6 अनि फेरि प्लस 1। ल त्यही फ्याक्टर त्यही डिभिजन एल्गोरिदमले फलो गरिरहेको छ है। ओके, अब जाम रिमाइन्डर थ्योरममा। अनि यहाँ अर्को लेख त इफ rx इक्वल टु 0, यसले फ्याक्टर थ्योरम यहाँबाट लिएर आउँछ है। सो इफ rx इक्वल टु 0 भनेको रिमाइन्डर 0 भयो भने देन fx इक्वल टु x minus a into qx। So we can say this implies x minus a is a factor of fx. X minus a is a factor of fx. Okay, come to next topic, remainder theorem. अब यो पनि तपाईहरुले पहिला पनि मैले एक्चुअली पढाइसकेको छु, योभन्दा अगाडि पनि रिभिजन नै भइरहेछ। हामीले चाहिँ फंक्सनमै यसको एमसीक्यू हरु गरिए थियो। सो लेख्नु यसमा अ पोलिनोमियल fx is divided by x minus a then the remainder r is equal to fa। then the remainder r is equal to fa। यसमा यहाँ if लेखौं बरु है। if a polynomial fx is divided by x minus a, x minus a लाई बरु ब्रैकेट मा राख्दिम, x minus a, then the remainder r is equal to fa। then the remainder r is equal to fa। ओके, अब जाम क्वाड्रेटिक इक्वेसनमा है। मेन हाम्रो चाहिँ अब मेन चीज यहाँबाट सुरु हुन्छ। ओके, यो च्याप्टरको लागि मेन पार्ट क्वाड्रेटिक इक्वेसनबाट सुरु हुन्छ। यो अहिलेसम्म माथि पढेको सबै के हो त भन्दा ब्याकग्राउन्ड हो। ओके, क्वाड्रेटिक इक्वेसन। अब क्वाड्रेटिक इक्वेसन सर एकचोटी त्यो रिमाइन्डर थ्योरमलाई त्यो एक्जाम्पलले सम्झाइदिनु न। जस्तो 12 इज डिभाइडेड बाइ 13 इज डिभाइडेड बाइ 3 ले तपाईले गर्नुभएको थियो नि 2 ले, त्यो एक्जाम्पलले सम्झाइदिनु। ए ल रिमाइन्डर थ्योरम हेर है। रिमाइन्डर थ्योरममा जस्तै हामीले मानौ fx इक्वल टु
fx इक्वल टु मैले एउटा र्यान्डमली मैले एउटा पोलिनोमियल लिन्छु है त जस्तै मानौ 2x स्क्वायर प्लस ल ठीक छ मैले 5 लिएँ धेरै ठुलो लिएन है यो पनि एउटा क्वालिटी इक्वेसन हो नि त ल अब तिमीले यसलाई के गर भन्दाखेरि सपोज तिमीले यसलाई x - 2 ले यसलाई डिभाइड गर्न पर्यो है त यसलाई x - 2 ले डिभाइड गर्नुको मतलब x को भ्यालु कति राख्नु हो x को भ्यालु 2 राख्नु होइन x को भ्यालु 2 राख्न पर्यो है x को भ्यालु यहाँ 2 राख्यो भने कति हुने भयो त भन्दा f of 2 कति हुन्छ f of 2 इज इक्वल टु कति आउने भयो हेर त f of 2 is equal to 13 was sir 13 into 2 square यहाँ अलिकति यसले लेख्न गाह्रो हुन्छ है माउसले सो 2 into 2 square अनि यहाँ कति भयो भन्दा प्लस 5 भयो ल यो गर्दाखेरि 2 2 जा 4 2 जा 8 8 प्लस 5 भनेको 13 आयो ल भनेपछि हामीले कुनै एउटा पोलिनोमियल छ त्यो पोलिनोमियल fx इक्वल टु पोलिनोमियल छ भने यसलाई हामीले x - a ले हामीले यसलाई डिभाइड गर्दाखेरि छोड्छौ बन्दर खोयो न देख्ने छोड्छौ पंखा पलटेको छु दुनुटा एक एक डेन पकड्दै एक दिन खाली रहते एक भयो को बोल्नु भयो बीचमा 81 यसरी खै सर ल ठीक है अब हामीले चाहिँ x - a ले पोलिनोमियल डिभाइड गरियो भने यसमा हामीले x इक्वल टु a राख्न पर्छ सो x इक्वल टु a राख्दाखेरि f a राख्दाखेरि रिमाइन्डर कति आयो भन्दा 13 आउँछ f a इक्वल टु r आउँछ भनेको सर x - 2 लाई चाहिँ x - a सँग कम्पेयर गरेको हैन हो सर त्यही x - a सँग नै कम्पेयर किन गर्नुपर्छ सर x - a अरु केसँग कम्पेयर गर्छ हाम्रो स्ट्यान्डर्ड x - a नै हुन्छ नि त सर जस्तै त्यहाँ x - 2 छ अनि कम्पेयर गरेर x को भ्यालु चाहिँ 2 आयो हो हैन सर अनि x + 2 भइदिएपछि कम्पेयर गरेर हामीले x को भ्यालु -2 आउँथेन सर हजुर के भरे x + 2 भइदिएको भए x - a सँग कम्पेयर गरेर चाहिँ x को भ्यालु -2 आउँथ्यो हो किन सर हो पाइयो तर हामीले त्यो x - a सँग नै कम्पेयर किन गरेन के सर x + a सँग पनि त कम्पेयर गर्न सक्छौं हुन्छ x + a ले कम्पेयर गर केही फरक पर्दैन तर एउटा कुरा के बुझ्नु भन्दाखेरि हामीले गर्न धेरै कुरा गर्न सक्छौं तर हामी एउटा फिक्स डिटरमाइन भएर गरिरा हुन्छौं ताकि हामीलाई कन्फ्युजन नहोस् एउटा स्ट्यान्डर्ड चीजसँग हामीले कम्पेयर गर्ने हो है जस्तै मानौ हामीले चाहिँ एउटा कुनै हाम्रो स्ट्यान्डर्ड चीज हामीले दिइराछ एउटा इक्वेसन दिइराछ मैले एउटा इक्जाम्पल तिमीलाई यहाँ टाइप गरेर बताएँ है जस्तै मैले एउटा इक्जाम्पल यहाँ के लिए भन्दाखेरि सपोज 2x स्क्वायर प्लस 5x प्लस 6 इक्वल टु 0 लिए मैले तिमीले यसलाई सल्भ गर्न पर्यो भने कि त फ्याक्टराइज गर्छौ कि त के गर्छौ ल भन त के गर्छौ तिमीले यसलाई क्वालिटी इक्वेसन कम्पेयर गर्छौ के हुन्छ क्वालिटी इक्वेसन ax square plus bx plus bx plus c हो यही इक्वेसन किन कम्पेयर गर्यौ ल भन ax स्क्वायर किनकि त्यो स्ट्यान्डर्ड इक्वेसन हो क्वाड्रेटिक इक्वेसन जहिले पनि हामीले पढ्दाखेरि गर्न त धेरै चीज गर्न सकिन्छ तर हामीले यसैसँग कम्पेयर गरिन्छ ताकि हामीलाई त्यो कन्फ्युजन नहोस् जेनरलाइज्ड होस् जेनरलाइज भनेको त्यसले हामीले त्यही कामले सबै क्वेसन सल्भ गर्न सकियोस् गर्न तिमीले ax स्क्वायर प्लस bx प्लस c नगरेर तिमीले यसलाई mx स्क्वायर प्लस nx प्लस q ले पनि त गर्न सक्यौ नि हैन nx गर्न धेरै कुरा गर्न सकिन्छ है mx स्क्वायर प्लस nx प्लस c ले पनि गर्न सक्थ्यौ तर कहिले सुनेथ्यौ mx स्क्वायर प्लस nx प्लस c सुनिए थिएन हामीले जेनरल स्ट्यान्डर्ड केलाई मानिएको छ ax स्क्वायर प्लस bx प्लस c ले सो हामीले क्वेशन्सहरु सल्भ गर्दाखेरि के गर्न पर्छ भन्दा एउटा स्ट्यान्डर्ड माइन्डमा सेटअप गर्न पर्छ र त्यसको हेल्पले बाँकी सबै क्वेशनको बाजा बजाउनु पर्छ है त्यसमा हामीले यसमा x - a सँगै किन गरियो त भन्दा त्यो x - a भनेको स्ट्यान्डर्ड हो तिमीले x + a ले पनि गर्न सक्थ्यौ x + a गर्दाखेरि के हुन्छ भन्दा तिम्रो x + a = 0 गर्यो भने x को भ्यालु -a त आउँछ तर हामीले स्ट्यान्डर्डाइज गर्नको लागि x - a ले गरे हो ओके ल लेख यसमा अब क्वालिटी इक्वेसनमा एन इक्वेसन अफ द फर्म
ax square plus bx plus c equal to 0, ax square plus bx plus c equal to 0, where a comma b comma c are constant, a b c are constant, and a not equal to 0. यो a चाहिँ 0 हुन भएन, किन a 0 हुन भएन? सर लिनियर इक्वेसन हुन्छ a 0 भयो भने। यदि यो a नै 0 भइदियो भने यो क्वाड्रेटिकको नामै परिवर्तन भइदिन्छ नि त। यदि फर्स्ट एक्सप्रेसन नै 0 भयो भने त यो चाहिँ होल 0 भइदिन्छ अगाडिको एक्सप्रेसन। यो 0 भने त यो क्वाड्रेटिक नभएर केमा चेन्ज हुन्छ? लिनियरमा चेन्ज हुन्छ। सो यसमा स्ट्रिक्टली a चाहिँ 0 हुन भएन है। सो दिस इज नोन एज क्वाड्रेटिक इक्वेसन इन x, क्वाड्रेटिक इक्वेसन इन x, दैट इज सेकेन्ड डिग्री पोलिनोमियल इक्वेसन पनि भनिन्छ यसलाई। Quadratic equation is also called second degree polynomial equation in a certain variable is called quadratic equation. तिमीले अर्को तरिकाले डिफाइन गर्दाखेरि यसले पनि भन्न सक्छौ second degree polynomial equation in a certain variable is called a quadratic equation. Sir. Sir. So यहाँ छ where a b c are constant. So यो a b c त variable हो नि सर? हैन, एबीसी कांस्टेंट छ। कसरी भेरिएबल सबै भेरिएबल मान्दै भने फेरि हामीले काम कसरी गर्ने? यसमा एबीसी जुन छ त्यो कांस्टेंट हुन्छ। जस्तै मानौ मैले यही कांस्टेंट भनेको त न्यूमेरिकल टर्म हो। तिमीले कांस्टेंट भनेको के बुझ्या छौ त? कुनै फिक्स भ्यालु हो। अनि यो इक्वेसनमा यो 2x² + 5x + c छ भने यति बेला a को भ्यालु कति छ, b को भ्यालु कति छ, c को भ्यालु कति होला भन्न? a को भ्यालु 2 छ, b को भ्यालु 5 र c को भ्यालु 6। अनि फिक्स आएन त? आयो। अनि कसरी चेन्ज भयो त? सर एउटा भ्यालु तिमीले एबीसी को भ्यालु अर्को राख्ने पोलिनोमियल इक्वेसन नै अर्को भन्छ। त एउटा पार्टिकुलर पोलिनोमियल को लागि मात्र कन्स्ट्यान्ट हुन्छ नि सर? हो नि, त्यो त्यही त हो नि। अनि एउटा एबीसी को एउटा भ्यालुले एउटा इक्वेसन दिन्छ, एबीसी को अर्को भ्यालुले त अर्को इक्वेसन दिन्छ नि। त्यही इक्वेसनको अर्को इक्वेसन त कहाँ हुन्छ र? एबीसी को एउटा पार्टिकुलर भ्यालु राख्यो भने त्यसले एउटा इक्वेसन दियो, एबीसी को अर्को भ्यालु राख्यो त्यसले अर्को इक्वेसन तिर जान्छ नि। त्यो फेरि एउटा इक्वेसनको लागि एबीसी कांस्टेंट हुन्छ, बुझ्यौ? एबीसी को एउटा पार्टिकुलर भ्यालु लियो भने त्यसले एउटा इक्वेसन दियो, एउटा पार्टिकुलर इक्वेसन दियो, सो इट इज कांस्टेंट। एबीसी को अर्को भ्यालु लियो भने त त्यसले इक्वेसन नै चेन्ज गरिदिन्छ नि त, इक्वेसन नै अर्को आइदिन्छ। त्यो त्यही इक्वेसन त रहन्न। एबीसी को भ्यालु अर्को लियो भने त्यही इक्वेसन रहन्छ र? अभियसली रहन्न है। दैट्स व्हाई दे आर कॉल्ड कांस्टेंट। कांस्टेंट भनेको जसको भ्यालु फिक्स हुन्छ र यसमा के हुन पर्यो भन्दा a should not be equal to 0. Okay, it is known as quadratic equation in x. ल अब यसपछि लेख यहाँ the quadratic equation of the form ax² plus c equal to 0, ax² plus c equal to 0। यसमा चाहिँ bx छैन। यदि bx छैन भने this type of equation is called pure quadratic equation. ax² plus c equal to 0 is known as pure quadratic equation. Is called pure quadratic equation. Okay, अब यसपछि लेख्नुस् the roots of pure quadratic equation are the roots of pure quadratic equation। यसको चाहिँ रूट्स कति हुन्छ त? यसलाई सल्भ गरेर निकाल्न x को भ्यालु you will get x equal to plus minus square root of minus c upon a। x is equal to plus minus square root of minus c upon a आउँछ। the roots of pure quadratic equation are x equal to plus minus square root of minus c upon a। कहिले अब्जेक्टिभमा यो सोध्न सक्छ है। एक्सक्युज मी सर। हजुर सर त्यहाँ के भन्छ ax² plus c equal to 0 त्यसलाई नि प्योर क्वाड्रेटिक इक्वेसन किन मानिएको छ? ax² plus किन bx भन्ने plus कुरा c रिसर्च गर बाबु। कहाँ त्यो अब म्याथमेटिसियन्सहरुले जे मानेछन् हामीले पनि त्यही मानेर पढ्ने हो के। अब मैले तिमीलाई एउटा क्वेशन सोध्छु, सोधम?
ल यो इक्वेसनले क्वालिटी के भनेर किन भनियो ल भन त? सायद x को भ्यालु 2 हो, त्यसले हाईएस्ट पावर 2 होइन हो नि, दिन्छ। यो नाम त अर्को पनि दिन सकिन्थ्यो नि मेरा भाइ। क्वाड्रेटिक नभएर मैले त्यसलाई ऱ्यान्सफोर्ड द साछाड इक्वेसन पनि भन्न सक्थेँ नि त। हजुर सर। हैन इडियट क्वेसन नसोध है प्लिज। यसलाई यही किनभने म्याथमेटिसियनले यही मान्ने भने चाहिँ त्यही मान्ने हो नि त। यसलाई हामीले प्योर भन्नाले के बुझिन्छ? प्योर क्वाड्रेटिक यसलाई हामीले इक्वेसन पोलिनोमियलै किन भनियो ल भन त? यसलाई हामीले पोलिनोमियल नै किन भनियो? अरु केही पनि भन्न सकिन्थ्यो नि। तिम्रो नाम के हो? टेल मी व्हाट इज योर नेम? सर पल्लव मिश्रा। हजुर पल्लव मिश्रा। पदम? पल्लव सर, पल्लव। ए पल्लव मिश्रा। व्हाई योर नेम इज पल्लव मिश्रा? टेल मी। सर बुवा आमाले त्यो राख्नु भएछ त्यही भएर। ओ त्यही हो, हाम्रो पनि बुवा आमा म्याथमेटिक्सको बुवा आमा छन्। उहाँहरूले यसलाई यो इक्वेसनलाई यो नाम दिने भनेर दिनु भएको छ है। त्यही भएर यसलाई प्योर क्वाड्रेटिक इक्वेसन मानेको। त्यस्तै हो त्यो, उहाँहरूले हाम्रा बाआमाले राखिदिएको नाम हो। हाम्रो म्याथका बाआमाहरू हुनुहुन्छ नि, उहाँहरूले यसलाई यो भन्ने, यसलाई यो भन्ने, यसलाई यो भन्ने भने ट्याक्क ट्याक्क स्पेसिफाई गरिदिनु भएको छ। यति स्पेसिफाई गर्दा गर्दै पनि कहिलेकाहीँ हामीलाई के हुन्छ भन्दा कतिपय ठाउँमा कन्फ्युजन आउँछ। जस्तै म तपाईँलाई एउटा कमन इक्जाम्पल दिन्छु। यति हुँदा पनि म्याथ त्यति सजिलो छैन नि बुझ्नलाई। तपाईहरुले स्ट्याटिस्टिक्स पढ्नुहुन्छ, स्ट्याटिस्टिक्समा यो के को सिम्बल हो? समेसन। के भनिन्छ यसलाई? सम भन्ने। यसलाई चाहिँ सिग्मा पनि भनिन्छ, समेसन पनि भनिन्छ, सिग्मा पनि भनिन्छ। र त्यही स्ट्याटिस्टिक्समा स्ट्यान्डर्ड डेभिएसनको सिम्बल यस्तो भनेर पढ्नु भयो होला। पढ्नु भएको छ स्ट्यान्डर्ड सिम्बल? यसको नाम के हो? सिग्मा। यो पनि सिग्मा हो। के भयो? कन्फ्युजन भयो नि। अब यसलाई सिग्मा भन्ने कि यसलाई सिग्मा भन्ने हो? यसमा अब के गर्नुपर्छ? आफ्नो बेसिक अन्डरस्ट्यान्डिङले बुझ्नु पर्यो। यो सिग्मा भनेको समेसन वाला सिग्मा हो, यो सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन वाला सिग्मा हो। त्यति बेला हामीले आफ्नो दिमाग युज गरेर त्यसलाई छुट्याउन सक्नु पर्यो। कहिलेकाहीँ यस्ता यस्तै कन्फ्युजन पनि छन्। अब स्क्वायरको कुरा गर्नुहुन्छ, स्क्वायरको कुरा गर्दाखेरि तपाईको कहिलेकाहीँ यो x को पावरमा स्क्वायर आयो भने यसलाई पनि x स्क्वायर भन्नुहुन्छ, x स्क्वायर। र तपाईले एउटा चाहिँ लेन्थ र ब्रेड्थ इक्वल भएको फिगर देख्दा पनि यहाँ के गर्नुहुन्छ? यसलाई पनि स्क्वायर भन्नुहुन्छ। अब कति बेला कुन स्क्वायर युज गर्ने भन्ने कुरा त अब बुझ्न पर्यो नि, आफ्नो माइन्डले छुट्याउन सक्नु पर्यो हैन। तपाईको चाहिँ मेन्सुरेसन पढ्दाखेरि पढेको हाम्रो यो जुन स्क्वायर छ, यो चाहिँ हाम्रो लेन्थ र ब्रेड्थ इक्वल भएको स्क्वायर हो। अर्को फेरि x को पावरमा जुन हाम्रो अल्जेब्रामा युज गरिन्छ, यो फेरि अर्को इन्डेक्स वाला स्क्वायर हो भन्दा, तर बोल्दाखेरि त एउटै बोलियो। यसलाई पनि स्क्वायर भन्यो, यसलाई पनि स्क्वायर भन्यो। छुट्याउन सक्नु पर्यो बाइ आवर सेल्फ नलेज। ओके, सो यसलाई यो किन भनियो भनेर चाहिँ क्वेसन सोध्नु भन्दा पहिला तपाईको नाम फलानु भनेर मम्मीले डेडीले किन राख्नुभयो त्यही सोच्नु होला। ओके, अब त्यसलाई त्यही मान्ने भने त्यसलाई हामीले त्यही मानेर पढेको हो। ओके, अब जाम नेक्स्टमा। जस्तै मानौ हामीसँग एउटा ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 भन्ने जुन एउटा इक्वेसन छ हैन, यो इक्वेसन चाहिँ तपाईको यो क्वाड्रेटिक इक्वेसन हो। सर अलि माथि गर्नु न। यो मेरो अघि एक्जाम्पल यो नदेख्नु है। भयो सर। ओके, अब लेख्नुस्। जस्तै मानौ हामीसँग क्वाड्रेटिक इक्वेसन छ ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0। अनि यो क्वाड्रेटिक इक्वेसन छ भने मानौ अब यसको रुट अल्फा र बीटा मान्दिउँ है। लेट अल्फा एन्ड बीटा आर द रुट्स अफ दिस क्वाड्रेटिक इक्वेसन। दुईटा इक्वेसन हुन्छ भने क्वाड्रेटिक इक्वेसन हो भने यसको दुईवटा रुट हुन्छ। दुईवटा रुट हामीले के मानौँ भन्दा अल्फा र बीटा सपोज गरौँ है। अब अल्फा र बीटा सपोज गर्दाखेरि यसमा अल्फाको भ्यालु कति आउँछ त भन्दा अल्फाको यसलाई सल्भ गर्दाखेरि क्वाड्रेटिक इक्वेसनको भ्यालु के हुन्छ? हेर्नुस् त, सोलुसन अफ क्वाड्रेटिक इक्वेसन। यस, x is equal to minus p plus minus root over b square minus 4ac upon 2a. गुड। ल कसैलाई थाहा नहुन सक्छ, म तपाईलाई यहाँ देखाइदिन्छु है। अलिकति नेट स्लो भइरहेछ। रिमोट कन्ट्रोल लगायो थियो सर कसैले हजुरको? हजुर हैन, म आफैले गर्दैछु। क्वाड्रेटिक इक्वेसन को हो यो, हेर्नुस् त।
जस्तै यहाँ हाम्रो क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 भयो भने यसमा हामीले x को भ्यालु के भनेर पढिएछ भन्दा x इज इक्वल टु -b प्लस माइनस अंडर रुट b स्क्वायर माइनस 4ac अपन 2a भनेपछि प्लस माइनस छ प्लस माइनसले दुईटा रुट दिएको प्लस माइनसले दुईवटा रुट दिएको हैन सो दुईटा रुटमा हाम्रो के हुने भयो त भन्दा एउटा -b प्लस स्क्वायर रुट b स्क्वायर माइनस 4ac अपन 2a र अर्को फेरि -b माइनस स्क्वायर रुट b स्क्वायर माइनस 4ac अपन 2a ल त्यो दुईटा भ्यालु जुन छ त्यो दुईटा भ्यालुलाई एउटालाई अल्फा मान्दिम अर्कोलाई बीटा मान्दिम र एउटा अल्फा -b प्लस स्क्वायर रुट b स्क्वायर माइनस 4ac अपन 2a र अर्को भ्यालुलाई बीटा मान्दिम बीटा इक्वल टु -b माइनस स्क्वायर रुट b स्क्वायर माइनस 4ac अपन 2a ल एउटा भ्यालुलाई अल्फा मान्दिम अर्को भ्यालुलाई बीटा मान्दिम यसको यो जुन प्रुफ छ यो प्रुफ चाहिँ तपाईहरुले क्लास 9 मै पढ्नु भएको छ है ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 हुँदाखेरि यसका रुट्सहरु कति हुन्छन् भन्दा x इक्वल टु -b प्लस माइनस अंडर रुट b स्क्वायर माइनस 4ac अपन 2a है यो हुन्छ भने यो किन हुन्छ यो प्रुफ तपाईहरुलाई मैले आजलाई होमवर्क दिए ल प्रुफ दैट if we have a quadratic equation ax square plus bx plus c equal to 0 then its roots are given by x equal to -b plus minus under root b square minus 4ac upon 2a ल तपाईहरुले चाहिँ यो होमवर्क गरेर मलाई नेक्स्ट क्लासमा बुझाउने हजुर सर यसको प्रुफ चाहिँ गर्न पर्यो सर तर कसरी बुझाउने कसरी गर्ने भन्दाखेरि यो होमवर्क चाहिँ के छ कहाँ पठाउन भन्नु लेसो गर्नु हजुर हजुर हजुरको फेसबुक आइडी दिनु न मेरो फेसबुक आइडी रवि केसरी स्पेलिङ भन्नु न RAVI त्यहाँ लेख्दिनु न यस म लेख्दै छु तिमीले भन्न भन्दा पहिले मैले त्यो काम गरिरहेको छु ल रवि केसरी एकजना सुशी मिश्राको आइसक्यो है ल यो होमवर्क गरेर मलाई पठाउनु पर्यो ओके अब नेक्स्टमा जाम त अब हेर है हाम्रो यहाँ दुईवटा इम्पोर्टेन्ट चीज हुन्छ यो एउटा रुटलाई अल्फा र अर्कोलाई बीटा मान्ने हो भने अब सम अफ रुट्स कति हुन्छ सम अफ रुट्स भनेको अल्फा प्लस बीटा सम अफ रुट्स भनेको अल्फा प्लस बीटा है अब यही अल्फा र बीटालाई यसलाई प्लस गरेर हेर अल्फाको ठाउँमा अल्फाको भ्यालु बीटाको ठाउँमा बीटाको भ्यालु यसलाई प्लस गरेर एलसीएम लिग्यो भने तिम्रो कति आउँछ भन्दा -b अपन a आउँछ सो सम अफ रुट कति हुँदो रहेछ भन्दा कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईटा रुट अल्फा र बीटा छ भने त्यसको सम गर्यो भने यु विल गेट -b अपन a यसलाई एलसीएम लिएर सिम्प्लिफाई गर्न सकिहाल्छौ एलसीएम लिएर सिम्प्लिफाई गर्यो भने यु विल गेट -b अपन a -b अपन a -b अपन a ल अब यसपछि प्रोडक्ट अफ रुट्स निकाल प्रोडक्ट अफ रुट्स भनेको त्यही दुईटा रुटको मल्टिप्लाई गर्दा के आउँछ त भन्दा अल्फा इन्टु बीटा गर्न पर्यो अल्फा इन्टु बीटा भनेको -b प्लस अंडर रुट b स्क्वायर माइनस 4ac अपन 2a इन्टु -b माइनस अंडर रुट b स्क्वायर माइनस 4ac अपन 2a यो दुईटालाई मल्टिप्लाई गरेर हेर्नु राम्रोसँग यो गर्दाखेरि के आउँछ भन्दा c अपन a आउँछ c अपन a सो यसमा एउटा कुरा सजिलै के बुझ्न पर्यो भन्दा सम अफ रुट्स -b by a हुन्छ प्रोडक्ट अफ रुट्स c by a हुन्छ है यो जान्नु इम्पोर्टेन्ट छ है धेरै इम्पोर्टेन्ट छ सम अफ रुट्स अल्फा प्लस बीटा गर्नुभयो भने यु विल गेट द रिजल्ट -b by a र प्रोडक्ट अफ रुट्स अल्फा इन्टु बीटा गर्नुभयो भने कति आउँछ भन्दा c अपन a आउँछ अल्फा भनेको -b फेरि अर्को कुरा आउला नि फेरि तपाईहरुको हैन क्युरियस हुनुहुन्छ अर्को कुरा होला सर यसलाई बीटा मानेर यसलाई अल्फा मान्न पाइन्न र किन यही मानेको भन्ने होला फेरि है पाइन्छ हो पाइन्छ जुनलाई जुन माने पनि हुन्छ यसलाई बीटा मान्दा यसलाई अल्फा मान्न पनि पाइयो त्यसमा कुनै डाउट छैन जस्ट के बुझ्ने भन्दा त्यो दुईटा जुन रुट छ क्वाड्रेटिक इक्वेसन दुईटा रुट छ यसबाट आउने त्यो दुईटा रुट मध्ये एउटालाई अल्फा मान्ने हो अर्कोलाई बीटा मान्ने जुनलाई अल्फा माने पनि हुन्छ जुनलाई बीटा मान्ने पनि हुन्छ फेरि अर्को कुरा होला फेरि सर यसैलाई के यो अल्फा र बीटै किन मानेको
गामा र डेल्टा किन नमानेको भन्ने त्यो पनि गर्न पाइन्छ। जस्ट हामीले के गरेको स्ट्यान्डर्डाइज मात्रै गरेको है, स्ट्यान्डर्डाइज मात्रै गरेको यसलाई अल्फा बेटा फिक्स भएर हामी अगाडि बढ्नु पर्ने हुन्छ। फिक्स भएर अगाडि बढिएन भने दुःख पाइन्छ। जे पनि गर्न पाइन्छ भन्दैमा जे पाए त्यही गर्न नपाउने हो है। जस्तै एउटा स्कुलमा के भएछ भन्दाखेरि म्याथ सरले पढाउनु भएछ कि यहाँ यक्सको जे भ्यालु राख्न पनि पाइन्छ भनेर पढाउनु भएछ। अब जे राख्न पनि पाइन्छ भन्दैन एउटा स्टुडेन्टले के गरेको छ भन्दा त्यो यक्सको भ्यालु घरि काठमाडौँ भनेर मानिदिन्छ, घरि पोखरा भनेर मान्छ, घरि राजेश हमाल भनेर मान्छ। त्यस्तो पनि गरेको पाइयो कि एउटा हाम्रो मेरै साथीले पढायो, उनले सुनाइरहेको थियो एउटा स्टोरी। मैले उसलाई चाहिँ यक्सको भ्यालु जे राख्न पनि पाइन्छ भन्दै थिएँ, उसले चाहिँ घरि राजेश हमाल राख्छ, घरि निखिल उप्रेती राख्छ, घरि त्यो यक्सको भ्यालु। त्यो स्ट्यान्डर्डाइज भएन नि त। हामी के गर्ने, हामी स्ट्यान्डर्डाइज गराएर फिक्स बनाएर जेनरलाइज गर्ने कि यस्तो काम गर्ने कि त्यसले सबैमा काम गरोस् है। स्ट्यान्डर्डाइज गर्ने जेनरलाइज गर्ने त्यो चाहिँ जान्न पर्यो। ओके, त्यही भएर यसले हामीले अल्फा मानिदिउँ, यसलाई बिटा मानिदिउँ। पछि इलेभेनमा पढ्दा पनि बुकहरुमा अल्फा र बिटै भनेर भेटाउँछौ, राख्न अरु पनि पाइन्छ। ओके, सो अब हामीले के पढ्दै भन्दा सम अफ रुट्स चाहिँ माइनस बी बाई ए हुन्छ, प्रोडक्ट अफ रुट चाहिँ सी बाई ए हुन्छ। अनि त्यसपछि गएर अब एउटा यो आजलाई लास्ट एउटा नोट लेख त यो इम्पोर्टेन्ट छ। यदि हामीले दुईवटा रुट्स थाहा छ, अल्फा र बिटा हामीलाई रुट्स थाहा छ भने त्यो रुट्सबाट इक्वेसन निकाल्न सकिन्छ। अहिलेसम्म हामीले के गरिन्थ्यो त भन्दाखेरि इक्वेसनबाट रुट्स निकालिन्थ्यो। सुन है, ध्यान दिएर सुन। अहिलेसम्म हामीले के गरिन्थ्यो भन्दा इक्वेसन दिन्थ्यो र इक्वेसनबाट हामीले रुट्स निकाल्थ्यौं। तर अब यसको उल्टो फ्लो हुन्छ। उल्टो फ्लोमा के गर्ने भन्दा क्वेसनमा हामीले रुट्स दिन्छ, रुट्सबाट अब इक्वेसन निकाल्छौं। ओके, रुट्सबाट हामीले के गर्छौं त इक्वेसन निकाल्छौं। सो हामीले रुट्स थाहा छ, अल्फा र बिटा रुट्स थाहा छ भने इक्वेसन निकाल्ने फर्मुला के हुन्छ त भन्दा x स्क्वायर माइनस सम अफ रुट्स x प्लस प्रोडक्ट अफ रुट्स इक्वल टु 0। x स्क्वायर माइनस सम अफ रुट्स x प्लस प्रोडक्ट अफ रुट्स इक्वल टु 0। मतलब तेरा अर्को तरिकाले पनि भन्न पाइयो x स्क्वायर माइनस अल्फा प्लस बीटा प्लस अल्फा इन्टु बीटा इक्वल टु 0। x स्क्वायर माइनस अल्फा प्लस बीटा x, यहाँ x पनि लेख्नु है, सरी यहाँ x छुटिरहेछ। x स्क्वायर माइनस अल्फा प्लस बीटा x प्लस अल्फा इन्टु बीटा इक्वल टु 0। मतलब x स्क्वायर माइनस सम अफ रुट्स x प्लस प्रोडक्ट अफ रुट्स इक्वल टु 0। ल आजलाई हामीले यही नोटसम्म कम्प्लिट गरौँ। यसपछि नेक्स्ट क्लासमा यो भन्दा अगाडि जाम्ला र त्यसपछि बल्ल यसको एमसीक्यू गरौँला। सर अलिकति यो थ्योरी नभइकन एमसीक्यू गर्न सकिन्छ। हजुर सर, एउटा ट्रिग्नोमेट्रीको एउटा क्वेशन छ। ट्रिग्नोमेट्रीको क्वेशन मलाई इनबक्समा पठाइदिनु, म सल्भ गरेर पठाइदिन्छु। ल हुन्छ सर। ल।